त्यति बेला हामीलाई ठुलो डिस्कसन पनि भएको थियो किनभने कतिपय रेफ्युजीलाई बाँडिएको चिजहरू चाहिँ बेचिन्छ भन्ने हामीलाई पनि थाहा थियो र हामीलाई इन्टरनल डिस्कसन के भने हामीले रेफ्युजीलाई यति चाहिन्छ भनेर दिइसकेपछि उनीहरूले त्यो बचाएर बेच्छन् भने त्यो उनीहरूको अधिकार हो तर अब हाम्रो प्रिन्सिपल चाहिँ के भने यदि कुनै मान्छे किन हामीले त उनीहरूलाई खाद्यान्न र ऊ मात्रै दिन्थ्यौँ पैसा त दिन्थ्यौँ अब एज अ रेफ्युजी उनीहरूको पनि केही चिज किन्न मन लाग्ने त हुन्छ नि त आखिर मान्छे त हुने त रेफ्युजी अनि त्यो भएर हाम्रो विरोध पनि हुन्थ्यो त्यति बेला तर म चाहिँ कडा अडान लिन्थेँ किनभने उनीहरूलाई हामीले दिइसकेपछि यदि उनीहरूले आफूले बचाएर बेच्न सक्छ उनीहरूको अधिकार हो यदि मार्केट उनीहरूले अलिकति बिग्रेकै हो मार्केट त हामीलाई पनि थाहा छ नबिग्रेको हो र त्यसमा चाहिँ हामीले त्यो सिडिओहरूसँग तपाईँहरूले अलिकति रोल प्ले गरिदिनुहोस् न मार्केट कन्ट्रोल होइन यो तपाईँको जिम्माको कुरा हो हाम्रो जिम्माको कुरा हो हामी रेड क्रसले मार्केट हाम्रो जिम्माको कुरा होइन तर विरोध चाहिँ हुन्छ अनि 3 वर्ष त्यहाँ रेफ्युजीमा काम गर्यो बडो प्रेसर सबभन्दा ठुलो प्रेसर चाहिँ अब यो त्यहाँ धेरै टेन्डर हुने मेरो मान्छेलाई टेन्डर हुने धेरै प्रेसर हुने मैले चाहिँ त्यो रिफ्युज गरेँ एकचोटि त 12 घन्टा त मेरो अफिस घेरे पनि एकदम लोकल नेताहरूले नाम त किन भन्नु अहिले ती नाम भएका मान्छे ठुल्ठुला राजनीतिज्ञ छन् अहिले उनीहरूको नाम लियो भने फेरि हुन्छ अफिस घेर्ने टेन्डरमा भ्रष्टाचार गरेन भनेर अफिस घेर्ने कि अब हाम्रो नेपालको दुर्भाग्य तर पछि चाहिँ यसले घुस पनि खाँदैन खान पनि दिँदैन भनेर मलाई दुःख दिन छोडाएको थिएँ पछि चाहिँ सुरुमा चाहिँ दुःख दिन अनि त्यही बिचमा त्यो चाहिँ 1996 हो अनि त्यसपछि केन्द्रबाट तपाईँ केन्द्रमा आएर अलिकति गरिदिनु पऱ्यो भन्ने केन्द्र बोलाएको थिएँ त्यही बिचमा मलाई जेनेभाबाट इन्टरनेसनली काम गर्न इन्ट्रेस्ट छ भनेर सुनेँ 96 अनि त्यसपछि एक्सपिरियन्स हुन्छ किन नगर्ने भनेर अनि त्यसपछि मैले त्यति बेला 6 महिनाको एसाइनमेन्ट स्वीकार गरेर ताजिकिस्तानमा भयो भने चाहिँ अब त्यो मेरो इन्टरनेसनल क्यारियर सुरु भएको चाहिँ कति जुन 1996 म चाहिँ त्यसरी सुरु 6 महिनाको लागि गयो अब 6 महिनाको लागि भनेको अब अहिलेसम्म कन्टिन्यू त्यसरी सुरु गरेँ ताजिकिस्तानमा के थियो नि त्यति ताजिकिस्तानमा त्यति बेला के थियो भने अब त्यति बेला सोभियत युनियन कोल्याप्स भएको 5-6 वर्ष भयो सोभियत युनियन कोल्याप्स भएपछि कतिपय देशमा चाहिँ त्यति बेला इकोनोमिक मेल्टडाउन पहिला अब सेन्ट्रलाइज कम्युनिस्ट सिस्टम थियो क्या त्यो कम्युनिस्ट सिस्टम सेन्ट्रलाइज सिस्टम कोल्याप्स भएपछि उनीहरू मार्केट इकोनोमीमा जान सकेका त्यसपछि सिभिल वार नै थियो त्यति बेला एकातिर इकोनोमिक मेल्टडाउन अर्कोतिर सोसल कोल्याप्स अर्कोतिर चाहिँ सिभिल वार अन्त देश चाहिँ एकदमै अप्ठ्यारो स्थितिमा अनि रेड क्रसले ठुलो ह्युमेनिटेरियन प्रोग्राम चलाएको थियो त्यही प्रोग्राममा मलाई चाहिँ रिलिफ पार्ट हेर्नको लागि त्यति बेला चाहिँ हामीले 6,000 चाहिँ आइसोलेटेड बुढाबुढीहरू केही सबै दिन कोल्याप्स सिभिल वार सुरु भएपछि के गर्यो भने सक्ने मान्छेहरू भागे भन्दाखेरि जो पछि गएर बुढाबुढी 80-90 वर्षका बुढाबुढीहरू खास गरी इथनिक रसियनको चाहिँ अब भागिन सक्ने भागेर रसियाका बुढाबुढीहरू चाहिँ त्यो चाहिँ एउटा सोभियत युनियनको एउटा के थियो त्यसका नराम्रा पक्षहरू पनि थिए कम्युनिजम डिक्टेटरसिप थियो है त्यो चाहिँ नराम्रो पक्ष भयो राम्रो पक्ष चाहिँ के थियो सोभियत युनियनको मैले त अब हुन त म 96 मा गएँ तर मैले भोगेँ त्यो 2-3टा चिजहरू चाहिँ राम्रो थियो त्यो 2टा चिज चाहिँ राम्रो के थियो भने अब हेल्थ एजुकेसन सिस्टम एकदम हेल्थ एक्सेस सबैलाई थियो एजुकेसन एक्सेस सबैलाई थियो भनेपछि मान्छेहरू एकदम शिक्षित थियो त्यहाँ चाहिँ नपढेको मान्छे भन्ने कोही थिएन त्यसले गर्दाखेरिमा त्यो कोल्याप्स भए पनि मान्छेमा त्यो एउटा शिक्षित एजुकेटेड मान्छेको रियाक्सन त अलि फरक हुन्छ नि त्यसले कारणले गर्दा त्यो क्रिमिनल भएन मान्छेहरू मार्ने त्यस्तो चिज चाहिँ तर के भयो भने अब गभर्मेन्ट सिभिल वारमा गएपछि गभर्मेन्ट रिसोर्सेसहरू वारमा डाइभर्ट भयो हुँदाखेरि तिनीहरूलाई टेक केयर गर्ने मान्छे भयो अनि सोभियत युनियनमा त फेरि इलाबोरेट हेल्थ सिस्टम थियो त्यसको बारेमा म अलिकति पछि भन्नु म एउटा इक्जाम्पल दिउँला पछि इलाबोरेट हेल्थ सिस्टम थियो क्या त्यो हेल्थ सिस्टम फङ्सन गर्न सुरु गरेर बन्द भयो अब भनेपछि अब यी बुढाबुढीहरू जुन किसिमको एउटा हेल्थ सोसल सेक्युरिटी सिस्टमले मद्दत गरेको थियो त्यो कोल्याप भएपछि त बेचाराहरू त खाने पनि पायो अनि हामीले त्यो एउटा त्यो प्रोग्राम थियो बुढाबुढीको अर्को चाहिँ खाद्यान्न डिस्ट्रिब्युसनकै प्रोग्राम थियो खाद्यान्न प्रोडक्सन भयो थर्ड चाहिँ हिटिङ प्रब्लम किनभने त्यो अब नर्दन ताजिकिस्तानमा त -40 सम्म पुग्छ विन्टरको टेम्परेचर यहाँ त हिटिङ सिस्टम भएन त मान्छेहरू त्यही कोल्याप्स
हस्पिटलहरू चल्नै सक्दैन, मान्छे घरमा सुत्दै फ्रिज टु डेथ। हामीले त्यो हिटिङ सिस्टमलाई सपोर्ट गर्न कोल्ड डिस्ट्रिब्युसन, कोइला डिस्ट्रिब्युसनसम्म मेन्टेन गर्न, हस्पिटल मेन्टेन गर्न, स्कुल मेन्टेन गर्न रिलिफ प्रोग्राम 6वटा रिलिफ प्रोग्राम हामी सञ्चालन 6 महिना गएको थियो। अब अहिले भन्नु कति 96 21 वर्ष भइसक्यो, 21 वर्ष भइसक्यो। ताजिकिस्तानबाट त्यसरी सुरु भयो। कस्तो छ भने हामीले ताजिकिस्तानमा काम गर्ने, ताजिकिस्तानको नर्थमा गोर्नो-बादाख्सान भन्ने ठाउँमा हाम्रो मेजर अपरेसन, त्यहाँ जानलाई चाहिँ किर्गिस्तान भएर जानु पर्थ्यो कि ताजिकिस्तान जान सकिन्थेन। त्यो सिभिल वार थियो, सिभिल वारको कारणले गर्दा त्यो बाटोहरू चाहिँ सबै ड्यामेज भएर जान सक्दैन। हुँदाखेरि त्यो ताजिकिस्तानको क्यापिटल दुसान्बे, अनि त्यो गोर्नो-बादाख्सानको क्यापिटल होरोग, त्यहाँ दुसान्बेबाट होरोग जान सकिँदैन। त्यो चाहिँ त्यहाँबाट जानलाई दुसान्बेबाट उज्बेकिस्तानको क्यापिटल तास्केन्टबाट किर्गिस्तानको सेकेन्ड सिटी ओस, मेरो विशेष ठाउँ त्यस ओसको हो, अनि ओस भन्ने ठाउँबाट 728 किलोमिटर ड्राइभ गरेपछि त्यो गोर्नो-बादाख्सान ठाउँ। त्यो कारणले गर्दा हाम्रो त्यो गोर्नो-बादाख्सान भन्ने ठाउँको सपोर्टको बेस चाहिँ किर्गिस्तान थियो। प्रोग्राम चाहिँ ताजिकिस्तान प्रोग्राम, तर इट वाज रन आउट अफ ओस, किर्गिस्तानको ओस भन्ने ठाउँ। त्यो हुनाले म चाहिँ 6 महिना त्यहाँ बेस भएको। त्यहाँबाट 728 किलोमिटर चाइनाको बोर्डर भएर जान्थ्यो। त्यति बेला अब तपाईँले सुन्नुभएको थियो होला, चाइना र रसियाको बिचमा चाहिँ इलेक्ट्रिक बोर्डर छ भन्थ्यो नि त्यति बेला। त्यति बेला दुइटै कम्युनिस्ट भए पनि मिल्दैन थियो नि चाइना र रसिया र सोभियत युनियन। त्यो बाटो चाहिँ त्यो इलेक्ट्रिफाइड फेन्सको साथ मैले त्यति बेला इलिगल्ली फोटो पनि खिचेको छु। फोटो खिच्नु हुन्न भन्थ्यो, गाडीबाट हिँड्दै खिचेको, त्यो हिस्टोरिकल चिज भनेर नि त्यो फोटो छ मात्र, मेमोरी हुन्छ भनेर त्यति बेला खिचेको। अनि त्यसपछि चाहिँ सर्बिया र मोन्टेनेग्रो मात्रै दुइटा बचाएको थियो त्यति बेला युगोस्लाभिया म जाने बेला। अनि मलाई चाहिँ मोन्टेनेग्रोको खुसी बनाएर त्यसपछि उज्बेकिस्तानको मोन्टेनेग्रोको अफिस सानो, मोन्टेनेग्रो चाहिँ अलिक सानो, सर्बिया चाहिँ ठुलो, अनि मोन्टेनेग्रो चाहिँ सर्बियासँग स्प्लिट हुनु खोजिरहेको थियो मात्रै हो। जसले अब फर्स्ट टाइममा अब रियल युरोपमा काम गरेको। अब यिनीहरू त सेन्ट्रल एसिया भने एसियै भयो, कहिले सोभियत युनियन भयो पनि लट अफ एसियनको नेचर रिजनै एसिया भयो, एसियनै भयो। मोन्टेनेग्रो फर्स्ट टाइम युरोपमा काम गरेको भनेको मोन्टेनेग्रो। त्यो चाहिँ अब वार पछिको चाहिँ सोसल प्रोग्रामहरू त्यहाँ गाह्रो थियो। तर त्यो चाहिँ म जाँदा त वार सकिसक्यो, तर त्यो बिल्डिङहरू बम गरेका बिल्डिङहरू अझै पनि त्यत्तिकै थिए कि त्यो। अब तपाईँ न्युजमा सम्झना भयो कि भएन, तपाईँ त अलिक यङै हुनुहुन्थ्यो होला, उहाँलाईसम्म चाहिँ सम्झना छ कि त्यो टिभी टावरमा बम गरेको थियो नि। त्यो टिभी टावर त कति 30-35 तले बिल्डिङमा अमेरिकनले आएर बम्बिङ गरेको। कस्तो प्रिसिसन बम्बिङ हुँदो रहेछ भने 35 तले बिल्डिङमा माथि पिच्चमा बम्बिङ हालेर नि त्यो बम चाहिँ माथि त्यो तल छिराइदिएको कि कति प्रिसिसन होला भन्नुहोस् न। प्लेनबाट हानेको बम मिसाए त्यो 35 तले बिल्डिङ ठडै छ अहिले पनि। त्यो मिसाइल चाहिँ टपको बटन पुऱ्याइदिएको। त्यस्तो त्यो कति प्रिसिसन होला त्यो भने नि, त्यो कम्प्युटर गाइडेड त्यस्तो। तल माथि त्यो वरिपरि केही पनि क्षति राखेको थियो। बिल्डिङ अहिले पनि खडै, त्यति बेला खडै थियो। त्यो कम्युनिकेसन टावर भएको हुनाले एन्टेना हुन्छ नि सबै खडा। त्यो बिल्डिङ चाहिँ सोभियत युनियनको पालामा बनेका ती मेजर बिल्डिङहरू छन् नि, क्लास पछि बनेका चाहिँ होइनन्, तर सुरुमा बनेका चाहिँ क्लास। पछि अरू त्यो मिनिस्ट्री अफ डिफेन्सहरू पनि ड्यामेज गराएको थियो, बम्बिङ गराएको त्यो पनि। अब त्यो मिनिस्ट्री अफ डिफेन्स त सिटीमा छ क्या, इन द मिडल अफ द सिटी। अब त्यो मिनिस्ट्री बिल्डिङ ड्यामेज छ हेर्नुहोस्, वरिपरिको घरमा केही पनि भएको कति प्रिसिसन गरेर राखेको। अनि त्यो रिभरको ब्रिजबाट ड्यामेज गराएको, रिभरमा पनि त्यहाँबाट बम हानेको ठ्याक्कै पुलैमा हान्दै अब पुलैमा हान्दा मिलिटरी मुभ गर्न सकोस्। त्यति बेला म इन्टरनेसनल काम गर्न सुरु गरेपछि मैले दसैँको घरमा टिका लगाउने मौका मिलाएको थिएँ। अनि त्यो साल चाहिँ अब दसैँको घरमा यो 10 वर्षै भइसक्यो टिका नलागेको, 5-9 वर्ष भयो टिका नलागेको। त्यो घरमा चाहिँ टिका लगाउनु पऱ्यो भनेर घरमा आएँ। घरमा आएको भोलिपल्ट पाकिस्तान अर्थक्वेक भयो। त्यो चाहिँ 65 दिन थियो। जेनेभाले फोन गरेर यु हेभ टु कम ब्याक इमिडिएट भनेर त्यसपछि
भोलिपल्ट प्लेन चढेर त्यति बेला म त्यो अरूभन्दा पनि आमा रोएको देख्छु कि मैले 9 वर्षपछि छोरा दसैँको टिका लगाउन आयो अब टिका नलागिकन फर्केर मेरो बुवा चाहिँ अलि स्ट्रङ मान्छे हुनुहुन्थ्यो मलाई त्यति गाह्रो पर्दैन थियो आमा चाहिँ बेसकै रुनुभयो कि के गर्ने अब जिम्मेवारी भनेर चाहिँ जिम्मेवारी हुँदो रहेछ भनेर सम्झाएर चाहिँ भोलिपल्ट फर्केर पाकिस्तान त्यही बिचमा सुनामी भएको पल्ट 1 वर्ष भएको थियो 1 वर्ष पनि भएको थिएन पाकिस्तान अर्थक्वेकमा हामीले अब $220 मिलियन पाकिस्तान अर्थक्वेकमा हामीले चाहिँ जेनेवा बस्दाखेरि मैले गरेको ठुलो 2टा मेजर अपरेसन ग्लोबल्ली गरेको सुनामी र पाकिस्तान अब मैले चाहिँ सुनामी भन्दा पनि पाकिस्तान अर्थक्वेकमा हामीले जे एचिभ गर्न सक्यो मलाई चाहिँ जो प्राइड फिल हुन्छ चाहिँ पाकिस्तानमा सुनामीमा चाहिँ अलि सुरुको 2-3 वर्ष चाहिँ हामीले सोचेअनुसार काम हुन सकेन त्यसले गर्दा प्रोग्राम 5-6 वर्ष भयो पाकिस्तान अर्थक्वेकमा चाहिँ हामीले राम्रो त्यो थोडो गर्व लाग्छ क्या अहिले सम्झिँदाखेरि हामीले जे गर्न सक्छौँ पहिला चाहिँ हाम्रो अपरेसन सबै जेनेवाबाट कन्ट्रोल हुन्थ्यो म साउथ एसिया देशको हेड भएको बेलामा अब यसलाई चाहिँ डिसेन्ट्रलाइज गर्ने भनेर 2007मा चाहिँ पुरै डिसेन्ट्रलाइज भयो भनेपछि जुन चाहिँ इन्टायर एसिया पेसिफिक हामी कभर गर्छौँ त्यसको हेड चाहिँ पहिला जेनेवामा हुन्थ्यो त्यसलाई चाहिँ हाम्रो क्वालालम्पुरमा मुभ भयो 4 वर्ष म डेपुटी भएर काम गरेँ अनि 4 वर्ष डेपुटी भएर काम गरेपछि अनि मेरो सोचाइ चाहिँ अब 4 वर्षपछि मुभ गर्नु पऱ्यो कतै भनेर अपर्च्युनिटीहरू हेर्दै थिएँ ठ्याक्कै मेरो हाकिमको चाहिँ हार्ट एट्याक भएर बिहा त्यो गर्दा गर्दै 1 महिना बितेछ त्यो बिचमा मेरो बुवाको डेथ भनौँ न म त्यहाँ क्वालालम्पुर बस्दाखेरि अब के भयो तपाईँको सिचुवान अर्थक्वेक भन्छ चाइनामा मेजर अर्थक्वेक त्यो चाहिँ हामीले $200+ मिलियन अपरेसन चाइनामा त्यही बेलामा साइक्लोन नार्गिस भयो म्यानमा त्यो चाहिँ $72 मिलियन अपरेसन त्यो बिचमा साइक्लोन सिदर भनेर बङ्गलादेशमा 70,000 त्यो गर्यो पछि गएर अब टाइफुन हाइयान फिलिपिन्समा नेपाल अर्थक्वेक आफ्नो पाकिस्तानको ठुलो फ्लड 1/3 अफ द कन्ट्री 2010 ठुलो मेजर अपरेसनहरू ह्यान्डल गरियो अनि नेपाल अर्थक्वेक हुँदा पनि मलेसियामा म काठमाडौँमै थिएँ नेपाल अर्थक्वेक हुँदा म काठमाडौँमै थिएँ तर बेस चाहिँ मलेसिया थियो बेस्ट मैले होइन क्वालालम्पुरमा थिएँ तर म काठमाडौँ बेलामा आइरहेँ तर त्यो बेला काठमाडौँ आएको थिएँ म भुइँचालो बेला काठमाडौँ हुन्छ होइन थिइनँ तर म आएँ क्वालालम्पुरै क्वालालम्पुर थिएँ भुइँचालो भएको भोलिपल्टै मेरो डेपुटीलाई पठाएँ मैले यहाँ मार्टिन फालर भन्ने चर्न उसलाई यहाँ पठाएँ अनि त्यसपछि त्यो 4-5 दिनपछि चाहिँ हाम्रो चाहिँ ठुलो प्रब्लम के भयो भने फ्लाइट ल्यान्ड गर्ने पाएन त्यति बेला हाम्रो 22वटा प्लेन चाहिँ गुड्स लोड भएर बसेको थियो त्यहाँ ल्यान्डिङ पर्मिट पाइएन ल्यान्डिङ पर्मिट नपाएपछि म आफै 4-5 दिनपछि म आफै आएँ अनि त्यति बेला अब गरेर पाँचौँमा अर्थमन्त्री थिएँ के महेन्द्रबहादुर पाण्डे विदेश मन्त्री महेन्द्रबहादुर पाण्डेसँग चाहिँ राम्रो चिन्जान थियो त्यसपछि आएर महेन्द्रबहादुर पाण्डेलाई पहिला भेट्यो पाँचौँमालाई भेट्यो सुशील कोइरालालाई प्रधानमन्त्री उहाँलाई निवासमै गएर भेट्यो अनि पछि चाहिँ अलिकति आर्मीले कन्ट्रोल गरिरहेको छ एयरपोर्ट त्यति बेला लक्कीली मेरो क्लासमेट रहेछ भट्ट भन्ने एकदेव भट्ट भन्ने त्यति बेला उचै रहेछ क्या त्यो एयरपोर्ट कन्ट्रोल गरेर उसलाई भेटियो आखिर त्यसलाई पहिला भेट्न मन्त्रीलाई भेट्न नपर्ने रहेछ थाहा भएन नि आर्मीसँग कनेक्सन थियो अनि म त्यहाँ आएको बेलामा अनि आएर गभर्मेन्टसँग डिस्कसन गरेर एयरपोर्टमा कस्टम क्लियरेन्सको लागि चाहिँ एयरपोर्टमा UN र रेड क्रस चाहिँ एयरपोर्टमै टेस्ट राखेको होइन भने त पहिला त त्यो डिपार्टमेन्ट गएर स्ट्याम्प लिनुपर्ने अब 22वटा प्लेन त आकाशमै छन् है त्यो त सम्भवै भयो भनिसकेपछि अनि गभर्मेन्टले एक्सेप्ट गर्यो सुशील कोइरालालाई भेटिसकेपछि धेरै बाटो खुल्यो सुशील कोइराला फेरि मन लगाएपछि मान्छे चाहिँ एकदम फेरि कुरो नसुन्ने रहेछन् क्या कसैले गर्ने मान्छे गर्ने भन्ने खाले रहेछन् कि मान्छेले अनि गरेर डेस्क एयरपोर्टमै डेस्क राख्यो हाम्रो मान्छेहरू एयरपोर्टमा थियो अनि त्यो गरेर अनि पछि त्यो आर्मी त साथी नै रहेछ अलिकति प्रायोरिटाइज गरिदियो साथीको लागि पनि भनेर अनि त्यो एयरपोर्टमा गरेको अनि हामीले 22वटा प्लेन चाहिँ 3-4 दिन त लाग्यो ल्यान्ड म त्यसपछि चाहिँ म जेनेभा मुभ नहुन्जेलसम्म बेलामा आउनु यसो हेर्ने आफ्नै देशको कहिलेकाहीँ चाहिँ हाम्रो नियमअनुसार जाँदा बाटो खुल्न टाइम लाग्ने भयो तर मैले चाहिँ नजिकबाट हेर्दाखेरि यति राम्रो काम गरेको क्या त्यति बेला तर नेपालमा कहिलेकाहीँ चाहिँ त्यो उसको पछि लागेपछि लाग्यो एक दुईचोटि चाहिँ उहाँले इन्टरभ्यूमा अलिकति बिगार्नुभयो इन्टरभ्यूमा
गरेपछि खेदो खाने कि वास्तवमा वामदेव गौतमले त्यति अहोरात्र खते फेरि त्यो वामदेव गौतमले त्यो नेपालको त्यो गाउँ कुना कुना थाहा छ कि फेरि ब्लन्ड छन् अलिक अनि मान्छेले अब अलिक डिप्लोमेटिक छैन नि त हो नि त्यही त इन्टरभ्यूमा के डिप्लोमेटिक नभएपछि अब त्यो बाहिरबाट हेर्दा त अर्कै मिनिङ लाग्छ अर्थै मिल्यो तर मैले चाहिँ त नजिकबाट हेरेँ 3-4 चोटि भेटेको उहाँलाई भेटेको अनि हाम्रो चाहिँ त्यो डोनर्स मिटिङ भएको थियो डोनर्स मिटिङ महेन्द्रबहादुर पाण्डे आउनुभयो वामदेव गौतम धिरेनमा आउनुभएको थियो प्रकाश मान सिंह त्यति बेला मन्त्री उहाँ आउनुभएको थियो बडो रेड क्रस मान्छे त्यति बेला गाह्रो थियो फेरि म नेपाली नै भनेपछि नेपाली नै छ भनेपछि सजिलै थियो धेरै गभर्मेन्टले धेरै मद्दत गर्यो त्यति बेला 1-2वटा मलाई इन्टरभ्यू दिँदाखेरिमा चाहिँ पत्रकार साथीहरूले गभर्मेन्टलाई गाली गराउनु मलाई धेरै कोसिस गर्नुभयो कि मैले गरिनँ किनभने मैले हेरेको छु कि संसारमा यत्रो ठुलो डिजास्टर म्यानेज गर्न कति गाह्रो हुन्छ भन्ने कुरो इभन विकसित देशहरू अहिले अब अमेरिकाकै हरिकेन उयोमा अमेरिकन गभर्मेन्टलाई कति गाह्रो भयो भने नेपाल जस्तो देशलाई यसरी पूर्ण रूपमा हेर्ने हो भने त्यति बेला नेपालले जसरी ह्यान्डल गर्यो नि त्यो कुनै देशभन्दा कम्ती तिमीलाई थाहा छ त्यो आर्मीले के गरिरहेको छ एयरपोर्टमा भनेर भन्न मलाई रिस उठ्थ्यो कि सोसियल मिडियामा कहिले कहिले क्रिटिसाइज गर्ने कि हाम्रै 22वटा प्लेन त हाम्रो आर्मीको केटाहरूले हेर्नुहोस् राति कहिले नखाइकन काँधबाट बोकेर त्यहाँ गएर पछि वामदेव गौतमले भन्दा अनि सर अब फोकलिफ्ट पनि छैन गृह मन्त्रालयसँग फोकलिफ्टसम्म रहेछ पछि डिएचएल कम्पनी छैन डिएचएलले फोकलिफ्ट लगाइदिएको छ नेपालीहरू त मौका मिल्यो भने एयरबसै बोक्दिने खालका छन् त्यो ल्याउने चाहिँ के मेसिन चाहिँ नभए नै बोक्दिने क्या त्यो भएर अनि अहिले चाहिँ मैले हुन त म अहिले कलम्बो छोडेर जेनेभा गएँ तर मैले नेपाल एयरवेजलाई चाहिँ त्यही भनिरहेको छु क्या अहिले त्यो चीन र थाइल्यान्डबाट अलिकति सहयोग भइरहेको छ काठमाडौँमा वेयर हाउस बनाउनु मैले त्यही भनेको छु उहाँहरूलाई अब मैले व्यक्तिगत रूपमा मेरो अहिले डाइरेक्ट रिलेसन त छैन व्यक्तिगत रूपमा के भन्नु छ स्टेट अफ द आर्ट वेयर हाउस बनाउनुहोस् यो नेपाली पाराले पैसा जोगाउने पारामा नजानुहोस् स्टेट अफ द आर्ट वेयर हाउस भूकम्प प्रतिरोध क्वालिटी फुल फोकलिफ्टहरू लिएर त्यो फोकलिफ्टहरू भयो भने के हुन्छ भने तपाईँको इल्युसन 76हरू छ नि जुन त्यसमा त तपाईँको ट्रकै भित्र छिराउँछ